ल दादा हाम्रो स्याङ्जा गण्डकी गाडी मिरमीबाट कति बजी छुट्छ नि? 3:30 बजीतिर छुट्छ। अनि हाम्रो गाडीमा सुविधा चाहिँ के छ? सिट त यस्तो हेलो एभ्रिवान, इट्स मी आशिष रेग्मी, वेलकम टु माई च्यानल। आज चाहिँ हामी छौँ मिरबीमा, तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ। अनि आज हाम्रो बस जर्नी हुँदैछ स्याङ्जा गण्डकी 8215 गोविन्दाईवाला। अनि हाम्रो यो स्याङ्जा गण्डकी 8215 बस चाहिँ हाम्रो मिरमी वालिङ पोखरा काठमाडौँ चल्छ। र हाम्रो यो गण्डकी गाडी चाहिँ स्याङ्जा गण्डकी गाडी चाहिँ मिरमीबाट 3:30 बजी छुट्छ र गलेङबाट 5 बजी छुट्छ र 5:30 बज्छ होला। र वालिङबाट चाहिँ 6:30 बजी छुट्ने गाडी हो। ल अब हामी चाहिँ यहाँ छौँ अहिले चाहिँ। अब बसको भित्र के कस्तो छ हेरौँ, एक्चुअली बसलाई पनि हेरौँ है त। ल बस चाहिँ यही हो गाइज, स्याङ्जा गण्डकी। र आज मसँग दिपक पनि छन्। ल अब ल अब एकचोटि बसको इन्टिरियर पनि हेरिहालौँ कस्तो छ होइन। र हामी जाँदैछौँ यहाँबाट। ल होइन, यो चाहिँ हाम्रो क्याबिन, यो चाहिँ हाम्रो क्याबिन स्याङ्जा गण्डकी 8215 को। र सिटहरू चाहिँ तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ। ल हेर्नु, वर्ल्ड कप त सकियो, त्यही पनि अब यहाँ झन्डाहरू चाहिँ हामीलाई चाहिँ अझै लगाइरहेको छ। हाम्रो यहाँ मेस्सीको कट्टर फ्यान छन्। ल अनि सिट के कस्तो छ त नि दिपक? ल अब सानो हाइट भएकोलाई त झन् अब बवाल हुने नै भयो। र ठुलो हाइट भएकोलाई पनि डेक स्पेस कतिको छ दिपक? सुत्न सिट कतिको फोल्डिङ हुन्छ एकचोटि उ गरेर? भित्रबाट हुन्छ होइन? र अनि स्लिपरमा जाऊँ न त। ल स्लिपरमा पनि हजुरहरूले फ्यान, एसी, वाइफाईहरू सबै, अनि चार्जरहरू, हिटरहरू सबै पाउन सक्नुहुन्छ। ल हाम्रो स्लिपर चाहिँ यस्तो रहेको छ है। लास्ट सिटको फोल्डिङ कतिको छ दिपक? एकचोटि त्यो बस त एकचोटि लास्ट सिटमा। प्लेनको पनि यतिको सिट चाहिँ छैन है, यो चाहिँ ग्यारेन्टी लेखेर दिन्छु। ल रमाइलो छ, एकचोटि ट्राई गर्न सक्नुहुन्छ स्याङ्जा गण्डकीमा आएर। एकपटक हामीहरूलाई सेवा गर्ने मौका दिनु होला। कन्ट्याक्ट नम्बर सबै हुन्छ हाम्रो। हामीलाई टिकटकमा, फेसबुकमा अनि युट्युबमा जता पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि हाम्रो आइडी चाहिँ रोल 83 रहेको छ र हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ एनी टाइम। ल दादा हाम्रो स्याङ्जा गण्डकी गाडी मिरमीबाट कति बजी छुट्छ नि? 3:30 बजीतिर छुट्छ। अनि हाम्रो गाडीमा सुविधा चाहिँ के छ? सिट त यस्तो अब देखिन्छ। जे होस् फेसिलिटी एकदम राम्रो छ क्या होइन? अनि भाडा कति छ हाम्रो अहिले यहाँबाट? अनि गलेङबाट, वालिङबाट? ल यदि हजुरहरू वालिङबाट काठमाडौँ जान चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। ल गाइज, ल मिरमी सानो गाडी सानो हुन्छ
डाउनहरू चाहिँ निस्किनु है म गाडी लिएर आएँ हेर्नुमा त हुने यहीँ आइसक्यो हेर्नु नि सिसामा ल सानो टर्निङ छ यहाँ चाहिँ होइन ल मिर्मीको बजार यही हो गाइस ल यही गाडीमा आएको कि दाइ अघि हामी हो यो हरियो यसैमा हो हुनु अथवा दाइ पनि त्यही हुनुहुन्छ कि ए हेलो निस्किनु है गाडी यहाँ निस्किनु है बाटोमा अहिले चाहिँ हाम्रो यहाँ 3:32 गयो हामी यहाँबाट हिँड्यो ल 32 3:32 भयो बाटो त हो स्याङ्जाको बाटो एकदम साँगो जस्तो यहीँबाट सबभन्दा धेरै बिजुली निस्किने ठाउँ मिर्मी बाटो साँगो जस्तो राष्ट्र 15-16 हो कि 13-14
आज त्यति हिँड्दैन होइन दाइ के अरे 80 मिनट हुने बेला त लगभग अर्जेन्टिनाले हान्छ होला जस्तो लागेको थियो मेसीले हेर्नु न टाउकै सकिदिएको थियो पेनाल्टी त जित्थ्यो त पेनाल्टी चाहिँ लानै सकेन कि अलि अट्याकर डिफेन्डरै भएन क्या ल त्यहाँ चाहिँ चप्प खानु नानीहरू अघिल्लो वर्ल्ड कपमा त्यो फर्स्ट पेनाल्टी पाउँछ फाइनल खेल्न लाग्यो अर्जेन्टिना पर्दाखेरि के सेन्टर हेरौँ डेरियाल बल उता उता हाल्यो यताको डेरियाल बल उताको डेरियाल सेकेन्ड गोल यस्तो हानिदिन्छ भनेर जस्तो लाग्यो त्यही बल्ल थपिदिन्छ तर पहिला त अलिक घटिसकेको होइन कि हेरिकलले गोल यता पारि चाहिँ कान्छिन हो
वालिङ भकुन्डे यताबाट चल्नुहुन्छ कि वालिङ मोडमै आउनुहुन्छ? हजुर सुनिन्छ। राइडर केटोमा 1 2 3 त्यसको हरन पनि उयो मोबाइलको त्यो मोबाइललाई उयो गरेपछि अपडेट गरेपछि नयाँ आउँछ त्यस्तै भएर रहेछ कि मतलब त यो अहिले बजाएको त परदेशी भन्ने हो यार। त्यो त रेगुलर बज्थ्यो कि होइन लाउ अलि चर्को लाउ त दिपक गीत देखाउँछ कि नाच्दैन बाटो त खतरा पालिका यस्तो गीत पनि सुन्ने गर्छ है यहाँ भन्नु है छप्प कहाँबाट हो त्यहाँ सल्लाह हुन्छ आउने
जिरोबाट हामी गजाङ जाँदै हो अब हाम्रो अन्तिम डेस्टिनेसन हाम्रो यो बसमा बाटो यस्तो साँगो रहेछ जस्तो घरिघरि भइरहेको छ स्याङ्जाको बाटो हो स्याङ्जामा 4वटा लाइनको बाटो भयो भनेर भन्न पाइए छैन अरू त भन्न पाइए आशिष बाटो राम्रो रहेछ हाम्रो वालिङतिरको लास्ट स्टेसन
इन्जिनियर साहब यो बाटो गराउनु पर्यो कि भएन न त देखिनुहुन्छ होइन अनि भिडियो गराउन नि लाज लाग्ने बाटो भयो के बाटो छिटो चाहियो दोष लाएर भएन है भएन बाटो यति सानो छ असिम भाइ लक्ष्मीपुर बसको भिडियो पनि हालियो है त पक्का हानियो अब लाइक कमेन्ट गर्थ्यौ अब हामी अबको यात्रा हुनेछ गोविन्द दाइसँग नेक्स्ट जर्नी पोखरादेखि काठमाडौँको हाम्रो लास्ट डेस्टिनेसन ठिकै छ भेट भइरहेको छ दाइसँग गइयो है त दादा दादा गइयो ल